दर्शकवृन्द, आज मिति 2078 साल असार महिनाको 30 गते बुधबार अहिले बेलुकाको 5:40 गएको छ। अहिले म यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि करिब 3 किलोमिटर यो उत्तरपट्टि यो गाईघाटदेखि दिक्तल जाने सगरमाथा राजमार्गको सगरमाथा लोकमार्गको यो 56 भन्दा मुनि यो ढिम्की मन्दिर र सिमलटारको किनारा पर्ने यो बरखोला यो माथिबाट बरखोला बगेर झर्छ भने यताबाट यो चप्पन खोला बगेर झर्छ। यही ठाउँ हो जहाँ यो हामी यसरी देखिरहेछ यो कोबर होटल हो। यो ठाउँमा यो गाईघाटलाई बरखोलाले क्षति गर्न सक्छ भनेर यो यहाँ बाँध बाँध्ने काम भइरहेको छ। अहिले म यो बाँध देखाइरहेको छु। यो बाँधले गाईघाटवासीलाई बचाउँछ जसको लागि अहिले यहाँ काम भइरहेको रहेछ। यो कामको गुणस्तर, यो कामको प्रकृति, यो कामको फेरि तय गर्नको लागि म यहाँ आइपुगेको छु। यो देखेको बाँध हो, जो बाँध चाहिँ यो सिमलटार यो ढिम्की मन्दिरभन्दा अलिकति माथि पर्छ, जसले गर्दा यो बरखोला उर्लेर आउँदाखेरि यो गाईघाट बचाउन यसले ठुलो मद्दत। हामीले यो देखिरहेको माथि चाहिँ यो पुल हो, जो गाईघाटदेखि साउने जाने 54 मिटरको यो पुल हो। त्यस्तै माथि यो साउने डाँडा जाने बाटो ठाउँ, त्यस्तै यो माथि देखेको 54 हो भने यो बग्दैगरेको बरुवाखोला र यो माथिबाट बगेको 54 खोला हो भने यो जुन समुदायको मानिसहरू मरेपछि माटोमा गाडिन्छ ती व्यक्तिहरू जस्तो खोरिया टोल हुन्छ, यसलाई यो टोल हामीले देखाएको छौँ। त्यस्तै यो बाँध हो, यो बाँध अहिले मैले यहाँ देखाइरहेको छु। यो बाँध, यो बाँध चाहिँ यो ठ्याक्कै यो सिमलटार र यो ढिम्की मन्दिरभन्दाकै अलिक माथि बाँधेको छ। यो बाँधहरू यसरी अहिले बनाइरहेको रहेछ। यो यो बाँधको प्रकृति हेर्दाखेरि यो यो बाँध कहाँसम्म बाँधिने भने त्यो कन्फर्म त छैन, तर पनि यो बाँध यहाँबाट सुरु गरेको छ। यसले गाईघाटलाई केही बचाउनलाई यसले ठुलो राहत त मिल्नेछ। तर यो बाँधको बारेमा जानकारी लिनको लागि यहाँ कुनै बोर्ड पनि राखिएको छैन। यो बोर्ड कहाँ देख्न सकिन्छ भने मैले हेरिरहेको छु, अहिले यहाँ देख्छौँ। यो यसरी यो उत्तरदेखि दक्षिण पूर्वतिर बगेको यो बरखोला जहाँ यो गाईघाटको लागि निकै खतरनाक छ यो नदी, यो खोला नदी जसको यो यसलाई बचाउनको लागि यो ढिम्की परिस मन्दिर परिसरमा ढिम्की यो पिकनिक स्पोट किनारमा लगाएको यो बोट भिलर जङ्गल छ, जसले पनि ठुलो रात पुगेको छ। सकिन्छ भने यो यो बाँधलाई चाहिँ अलिक गुणस्तर बनाएर अलिक ठुलो बनाएर जसरी अहिले त्रिवा नदीको किनारमा पारेको त्यसरी यो बाँध सिधा बनाएर तलसम्म यो जुन गाईघाटदेखि बेलटार जाने मदनहरी लोकमार्ग छ त्यो पुलसम्मदेखि तलैसम्म यसरी बाँध लाउन पाए यो बलियो टिकाउ र भरपर्दो हुनेछ, जसले गर्दा गाईघाटवासीहरूलाई सन्त्रासमा बाँच्न पर्ने थिएन। यो बाँध अहिले यसरी बनाइरहेको छ। अहिले हामीले देखिरहेको पारी खोरिया टोल हो भने यो चाहिँ गाईघाटलाई बचाउनको लागि बनाएको यो बाँध हो। यो बाँधकै परिसरमा केही यो बोट बिरुवाहरू घाँसहरू लगाएको छ। यो बाँधको बारेमा हामी पत्रकारहरूले, हामी समाजको लागि पत्रकारिता गरेको व्यक्तिहरूले कि सदरमुकाममा कार्यालयमा मात्रै नबसेर एउटा समुदायको निम्ति एउटा आफ्नो बसेको नगरको सुरक्षाको निम्ति पनि पटपट यसरी समाचार बनाउने सूचना दिने काम गरियो भने यो नागरिकको लागि नगरवासीको लागि फाइदाजनक हुन्छ। जस्तो यो बरुवा खोलाको बाँध एकदम यो संवेदनशील छ, जसले गर्दा कति बेला के हुन्छ र गाईघाटवासी डुबान्न पर्छ भन्ने कुरा यो अड्कल काट्न सकिँदैन, किनकि यो ठ्याक्कै यस्तो ठाउँमा छ कि यहाँ हामी देख्न सक्छौँ बरखोलाले आफ्नो दिशा लिन नसकिकन यो गाईघाट बजारतिर यो पश्चिम दक्षिण धानिरहेको छ। हामी यहाँ देख्न सक्छौँ यो बाँध यसरी सिधा जाने हो भने यो पर जङ्गलतिर ठोकिनु पर्यो, तर यो यो नदी चाहिँ यो यसरी पश्चिमपट्टि गाईर बजारतिर खोल्न खोजिरहेको छ। यो बाँध बेलैमै बाँधिएन भने यसले ठुलो खतराको घन्टी बजाउँछ। त्यसको लागि स्थानीय सरकार, त्रिगार नगरपालिका वडा नम्बर 11 गाईघाट यसको यो काम गर्न जरुरी छ। अहिले यो देखेको यो बरुवा खोला यसरी झर्छ यहाँ, अनि झरेपछि यो पारिदेखिको खुरिया टोलो जो मानिस मरेपछि मानिसको निधन भएपछि जुन मित्र आत्मा हुन्छ, मृत शरीर हुन्छ, त्यसलाई माटोमा गाडिन्छ, ती समुदायहरूलाई यहाँ राखिन्छ भने यसकै परिसरमा यो बरखोलाले यसरी पश्चिम गाईघाटतिर हानेको छ।
यो नदीलाई यसरी सिधा बनाउन पाए चाहिँ अब यो गाइडको लागि फाइदाजनक हुन्छ, यसको संरक्षण गर्न सकिन्छ। यो बाँध अहिले यसरी यहाँ बन्दैछ तर थोरै काम भएको छ। यो यसको बारेमा विस्तृत जानकारी दिन पनि मैले अर्को प्रयास गर्नेछु। अहिले मैले देखाएको यो भिडियो, अहिले हामी उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजारको 2 किलोमिटर यो उत्तर पूर्वमा पर्ने ढिम्की मन्दिर, ढिम्की यो वनभोज स्थलमा आएको छु। यो ढिम्की मन्दिर वनभोज स्थलमा यो गाडिएको रोपिएको रुखहरूले पनि यो बाँधलाई केही टेवा पुर्याएको छ। अझै हामीले चाहेको भने यो बाँधलाई यो सिधा ल्याएर यसरी बनाउन पाए चाहिँ अझ राम्रो हुनेछ। जस्तो यो बाँधलाई यसरी गाडिएको छ, केही समस्या भनेको यो बाँध चाहिँ यसरी उत्तर यो पश्चिम गाईघाटतिर यसले छिर्न खोजेको छ। यसलाई यसको यो बचाउनको लागि यो सिधा त्यहाँ यो जसरी नदी अहिले पुग्दैछ यसलाई सिधा बनाउन जरुरी छ। यो देखिरहेको पर जङ्गलसम्म सिधा बाँध बनाउनु पाए यसको संरक्षण हुन चाहिँ सक्थ्यो। हस्त धन्यवाद। आजलाई यो भिडियो यहीँ अन्त्य गरेँ। पुनः अर्को जरुरी भिडियो, महत्त्वपूर्ण भिडियो लिएर आउनेछु। धन्यवाद।